दर्शक महानुभावहरू नमस्कार। युनिभर्सल टेलिभिजनको प्रस्तुति श्रेष्ठा संवाद कार्यक्रम लिएर म कार्यक्रम प्रस्तुता सुशीला ढकाल अधिकारी उपस्थित भइसकेकी छु। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा हामी अतिथि श्रेष्ठासँग रहेर साहित्यिक भलाकुसारी गर्नेछौँ र अतिथि श्रेष्ठाका सिर्जना पनि सुन्नेछौँ। आउनुहोस् अब अतिथि श्रेष्ठलाई स्वागत गरौँ। आजका हाम्रा अतिथि श्रेष्ठ हुनुहुन्छ साहित्यकार, लेखक, निबन्धकार, नियात्राकार, मदन पुरस्कार विजेता, आदरणीय व्यक्तित्व युवराज नयाँघरेज्यू। युवराजजी, यहाँलाई यस श्रेष्ठा संवाद कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद छ, नमस्कार। हिजो आज यहाँको दिनहरू कसरी बित्दैछन्? अब केही अगाडिसम्म मेरा दुईवटा किताबमा म काम गरिरहेको थिएँ, एउटा आत्मपरक निबन्ध सङ्ग्रह र एउटा यो अपर डोल्पाको नियात्रा सङ्ग्रह याग्जी नामको। यी दुवै कृतिहरू मध्ये एउटा कृति चाहिँ हालै आयो, होइन, पाठकहरूले लगभग बजारमा पाइसक्नु भएको छ। र अर्को चाहिँ आत्मपरक निबन्ध सङ्ग्रह जुन छ, त्यो यो द्वन्द्वकालीन नेपाली समाजले भोगिरहेको द्वन्द्व जुन हो, त्यो द्वन्द्व चाहिँ नि कस्तो भने कवितामा पनि आयो, नाटकमा आयो, उपन्यासमा आयो, तर निबन्धमा आएको छैन। त्यति दिल खोलेर मस्तले बडो आनन्दले जसरी लेख्नु पर्थ्यो त्यो आएको छैन। यो समाजले भोगेको नेपाली समाजको जुन राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक जुन एक खालको द्वन्द्व परिस्थिति हो, त्यसलाई कुनै न कुनै रूपमा ल्याउनु पर्छ जस्तो चाहिँ लागेर त्यसमा पनि काम गरेँ। र ढिलो चाँडो चाहिँ अब त्यो आउँछ होला। अहिलेको मेरो ध्यान चाहिँ त्यही द्वन्द्वसँग सम्बन्धित निबन्धमै म अहिले लागिरहेको छु। हजुर, साहित्यको कुन चाहिँ विधालाई बढी अँगाल्नु भएको छ हजुरले? मैले लेख्न त फुटकर रूपमा कविताहरू पनि लेखेँ, होइन, अब त्यो मलाई लाग्छ सबै लेखकहरूको, सबै साधकहरूको प्रवेश गर्ने बाटो चाहिँ कवितै हो जस्तो लाग्छ मलाई, कविता गीत गर्ने। तर पछि गएर मलाई चाहिँ यो विधामा त्यति सन्तोष नलागेको हुनाले मेरो बढी अभिरुचि, चासो, चिन्तन र बढी रहर, बढी चाहिँ नि आफूलाई पोखिने विधाको रूपमा चाहिँ मलाई चाहिँ निबन्ध र नियात्रा नै लाग्छ। त्यसो त अब कविता गीत जस्ता विधाहरू पनि चाहिँ नि त्यो कस्तो भन्दाखेरि उनीहरूले छोटा विधा हुन्, साना विधा हुन्, तर पनि त्यसको महत्त्व मूल्य विशेष छ। त्यसैले गर्दाखेरि मलाई निबन्ध र नियात्रामा बढी मेरो सहभागिता हुँदाहुँदै पनि कविता र गीतप्रति पनि मेरो प्रेम र आत्मीयता चाहिँ छँदैछ। हजुर, यहाँको याकाजी भन्ने नियात्रा सङ्ग्रह चाहिँ भर्खरै बजारमा आएको छ, हजुर, यसको बारेमा केही बताइदिनु, पाठकको प्रतिक्रिया कस्तो छ? यो करिब एक महिना अगाडितिर यो कृति आयो, रत्न पुस्तक भण्डारले यो कृति ल्याएको, र म लकडाउन हुनुभन्दा अगाडि, यो चाहिँ नि तपाईँको कोरोना कालभन्दा अगाडि गएको हुँ अपर डोल्पा, र म पैदल यात्रा मैले गरेँ। त्यो यात्रामा पैदल यात्रा गर्दाखेरि त्यहाँको भूगोल, त्यहाँको संस्कृति, जनजीवन, लोक सभ्यता र त्यहाँको प्रकृति, त्यसपछि वनस्पति, त्यसपछि त्यहाँको प्रख्यात बौद्ध धर्मकै एउटा चाहिँ पाठको रूपमा रहेको बोन्पो धर्म, यसलाई मसिनोसँग त्यहाँको चाहिँ जनजीवनसँग गाँसिएको र तिब्बतको माथिल्लो भूभागसँग जोडिएको, हाम्रो चाहिँ नि तिब्बतको माथिल्लो जुन नेपाली समाज चाहिँ त्यसरी जोडिएको चाहिँ त्यहाँनिर, अब त्यो कस्तो भने लगभग सरकार पनि छैन त्यहाँ, है, त्यहाँ यति विकटता छ, ज्यादै अप्ठ्यारो छ पैदल हिँड्नको लागि अथवा बाटोघाटो यी सबै कुराले गर्दाखेरि त्यो ठाउँमा पुगेर आएर त्यहाँ पुगिसकेपछि मैले जे अनुभव गरेँ, त्यहाँको विकटता, त्यहाँको गरिबी, त्यहाँको असहजता, त्यहाँको चाहिँ नि समाज यति चाहिँ नि सबै कुराबाट टाढा छ, हो त्यो कुरालाई चाहिँ मैले मसिनोसँग असाध्यै सूक्ष्म रूपमा एकदमै चाहिँ नि त्यो निफन नाफन गर्ने भन्छन् नि, त्यो निफन नाफन गर्ने शैलीमा चाहिँ लेखेको छु। र अहिले केही समय यता एकदमै छोटो अवधिमा पनि धेरै रुचाइएको, धेरै पाठकहरूले मन पराएको किताबको रूपमा छ। देशभित्र मात्रै नभएर बाहिर युरोपमा रहेका, अमेरिकामा रहेका, अस्ट्रेलियामा रहेका, क्यानाडामा रहेका, जापानमा रहेका, होइन, खाडी मुलुकमा रहेका मानिसहरूले, पाठकहरूले नेपाली भाषालाई माया गर्ने उहाँहरूले चाहिँ यो याग्जी मगाइरहनु भएको छ। दैनिक रूपमा 5-7 वटा, 15-20 वटा मैसँग साइन गर्न पनि आइरहेका हुन्छन्, होइन, त्यसो गरेर गइरहेको छ। बजार राम्रो छ, तपाईँले राम्रो चिज दिनु भने डेफिनेटली बजार राम्रो छ। यो नियात्रा लेखन, निबन्ध लेखन साहित्यको क्षेत्रमा अलि बढी अगाडि आएको छैन कि जस्तो लाग्छ मलाई। यो तपाईँले एकदम गम्भीर प्रश्न गर्नुभयो, त्यसको लागि धेरै धन्यवाद छ। यो
2065 सालमा मैले मदन पुरस्कार पाउनुभन्दा अगाडि हजुर 40 वर्षसम्म कविता, कथा, नाटक, त्यसपछि आलोचना को विधाले मात्रै एक छत्र साम्राज्य कायम गर्यो। शङ्कर लामिछानेले 2025 सालमा एब्स्ट्र्याक्ट चिन्तन प्याज भन्ने निबन्ध सङ्ग्रह लेखिसकेपछि त्यो निबन्ध सङ्ग्रह पुरस्कृत भएको हाराहारीमा म जन्मिएको मानिस त्यसपछि 40 वर्षपछि 2065 समय हिसाब गरौँ 40 वर्षपछि बल्ल एकाधको ताली भन्ने निबन्ध सङ्ग्रहलाई पुरस्कार पाएँ। मैले यो कुरो यहाँ किन भनिरहेको छु भन्दा 40 वर्षसम्म नेपाली निबन्ध नेपाली यात्राको क्षेत्रमा चाहिँ यो टाक्सिएको यो काठे च्याउको रूपमा रह्यो। यो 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 विधामा लगभग काम चाहिँ नि नभए जस्तो अथवा यो एलिट विधा हो कोही पनि जान सक्दैनन् भन्ने जस्तो अथवा यो गाह्रो विधा हो यो प्रवेशै गर्न सक्दैनन् जस्तो त्यो एक खालको हाउगुजी भयो। तर जुन एकाधको ताली भन्ने निबन्ध सङ्ग्रह मेरो निबन्ध सङ्ग्रहले मदन पुरस्कार पाइसकेपछि बल्ल यो सेप सेप परेको बिरुवाबाट बाहिर आएको अवस्था भयो। र अब अहिले संस्मरणका कुराहरू, यात्राका कुराहरू, यो त अम्ब्रेला न हो, एउटा छाताभित्र जुन टुप्पा टुप्पा हुन्छन् त्यस्तै निबन्धका पनि प्रबन्ध अथवा विवरण अथवा अनुभूति अथवा यात्रा अथवा संस्मरण अथवा दैनिकी अथवा डायरी यस किसिमले त्यो छाता छाताको टुप्पा जस्तो भएर जुन एउटा छाताभित्र अट्छ त्यसै गरी नेपाली निबन्धले आफ्नो स्वरूप, आफ्नो गति, आफ्नो संस्कार, आफ्नो पद्धति र आफ्नो लय विकास गरेर अहिले पछिल्लो पटक चाहिँ अगाडि बढाइरहेछ। र तपाईँले भने जस्तो केही समय चाहिँ यो दुध कटुवा बच्चो जस्तो भएकै हो र अहिले चाहिँ यसलाई माया गर्ने, यसलाई प्रोत्साहन दिने वातावरण चाहिँ बनिरहेछ। किनभने तपाईँ हेर्नुहुन्छ साझा प्रकाशन होस् अथवा चाहिँ रत्न पुस्तक भण्डार होस् अथवा चाहिँ नि यी अन्य प्रकाशनहरू छन् जे जति निजी प्रकाशनहरू चाहे फाइन प्रिन्ट होस् अथवा साइनला प्रकाशन होस् लगायतका जे जति प्रकाशनहरू छन् तिनीहरूले संस्मरण निबन्ध गैर आख्यानका किताबहरूलाई चाहिँ अहिले बढी प्रोत्साहन दिने, माया गर्ने र कुनै समय आख्यानले जुन दबदबा गरेको थियो अहिले चाहिँ गैर आख्यानले बढी माया र प्रेम पाइरहेछ। हजुर, हजुरले उठाइहाल्नु भयो एक हा एक हातको ताली शीर्षकको निबन्धले मदन पुरस्कार प्राप्त पनि गर्नु हजुर, यसमा के थियो त्यस्तो? यो चाहिँ वास्तवमा त्यो अलिकति अघि म पनि मैले भने सुरुमा यो द्वन्द्वको परिस्थिति नेपाली समाजले लामो समयसम्म जुन द्वन्द्व खेप्यो नि त यस्तो द्वन्द्व खेप्यो कि परिवार परिवारको मा पनि छाया छायाबाट डराउनु पर्ने स्थिति भयो। प्रत्येक मानिस प्रत्येक रुख बिरुवासँग, प्रत्येक हाँगा बिगासँग, प्रत्येक ढुङ्गा माटोसँग सम्म पनि डराउनु पर्ने स्थिति भयो। यो हुन त हरेक विश्वका धेरै रूपान्तरणमा परिवर्तनमा यस्ता घटना त भएका होलान् तर हामी कहाँ चाहिँ यो राजनीतिको न्यूमा चाहिनेभन्दा बढ्दा चाहिँ त्यस किसिमको भावना भयो कि जस्तो लाग्छ मलाई। त्यसैले यो नेपाली समाजले भोगेको तितो, नेपाली समाजले जुन भोग्नु नपर्ने जुन त्रासदी अवस्था हो त्यो चरित्रलाई, त्यो भयानक अवस्थालाई र त्यो मानिस बिहान हिँडेको मानिस बेलुका घर फर्किन्छ फर्किँदैन, विचार असहमत भएकै कारणले गर्दा मारिने जुन समय आयो, विचारलाई अलिकति कसैले चाहिँ नि अर्को ढङ्गले व्याख्या गरिदिने बित्तिकै त्यसलाई प्रहार गरिहाल्ने अवस्था आयो, त्यो कुराले म असाध्यै छोइएँ। तपाईँको यस्तो अवस्था भयो कि यति भयानक, यति त्रासद अवस्था भयो र यो परिवार परिवार, संस्कृति संस्कृति, समुदाय समुदाय, त्यसपछि जाति जाति, क्षेत्र क्षेत्र, समाजका विभिन्न पक्षहरू बिच यसरी यस्तो उथलपुथल भइदियो। यो कुरा यदि हामीले लेखिदिएनौँ भने हाम्रा सन्तान दर सन्तानले हामीलाई भोलि प्रश्न गर्नेछन्। किन भन्दा मेरो यो साहित्यमा चाहिँ तपाईँको यो कस्तो हुन्छ भन्दाखेरि वंशको खोजी पनि हुन्छ, तपाईँको रुट, तपाईँको फ्यामिली ट्री कहाँ छ, राजनीतिमा पनि त्यो कुरो हुन्छ, संस्कृतिको कुरा, सभ्यताको कुरो, चालचलनको कुराहरू, यी कुरा हामीले नलेखिदिउँ भने हाम्रा पुस्ता दर पुस्ताले हामीलाई भोलि प्रश्न गर्नेछन्। त्यसै कारण यसलाई लेखिदिनुपर्छ भनेर हिजोका दिनसम्म दुई हातले मात्रै ताली बजाइयो, एक हातले ताली बजाउने समाज पनि छ। यो प्रतीकात्मक ढङ्गले चाहिँ सिम्बोलाइज ढङ्गले मैले निबन्ध लेखिदिएँ। व्यवस्था गरिएका कुरा, म भुइँ मान्छेका कुराहरू लेख्छु, पिँढीका कुरा लेख्छु, आँगनका कुरा लेख्छु, पँधेराका कुरा लेख्छु, म ठुला ठुला दर्शनका कुराहरू लेख्दिनँ। तपाईँले आफूले टेकेको भुइँको कुरा नै तपाईँ लेख्नुपर्छ। यो कुरा चाहिँ मैले
एकदम सूक्ष्म रूपमा अध्ययन गरेर राजनीतिले बेवास्ता गरेका कुरा, राजनीतिले उपेक्षा गरेका कुरा, राजनीतिले फाटो गरेका कुराहरू, राजनीतिले किनारकृत गरेका कुराहरूलाई चाहिँ साहित्यमा चाहिँ ल्याइदिनुपर्छ भनेर मैले चाहिँ एक हातको तालीभित्र समेटेको छु। तपाईँले कविताहरू अरू अरू विधाहरू मुक्त गजल भन्दा बढी निबन्ध र नियात्रा लेख्नुभयो बढी। अब हजुरलाई एउटा प्रश्न सुन्न मन लाग्यो, कहाँ उभिएको छ त नेपाली नियात्रा र निबन्धको? नेपाली निबन्ध र नियात्राको अवस्था हिजोको तुलनामा आज धेरै राम्रो छ। अघि नै पनि मैले एउटा प्रश्नको प्रसङ्गमा यहाँलाई बताइसकेको छु। वास्तवमा हिजोका दिनमा नेपाली निबन्ध एउटा एलिट विधा हो, यो विधा कसैले लेख्न सक्दैनन्, कोही पस्नै सक्दैनन् भन्ने हिसाबले एउटा सामन्ती संस्कार हुर्काएर नेपाली निबन्धलाई लेखियो। अब जस्तो शङ्कर लामी छानेहरूले अलिअलि त्यसलाई चिर्न खोजे, देवकोटाहरूले उडान भरिदिएर अलिअलि सुधार गर्न खोजे, तर त्योभन्दा अगाडि नेपाली निबन्धले अलिकति त्यति ठुलो समाज, ठुलो आकाश, ठुलो परिवेश पाएको थिएन। तर अहिले चाहिँ जनमनको बोली, जनमनको भावना, जनमनको दृष्टिकोण, जनमनको चाहनालाई चाहिँ समेट दिनुपर्छ, उनको चेतनालाई सम्मान गरेर, उनीहरूको दृष्टिकोणलाई चाहिँ हामीले सम्मान गरेर ल्याइदिनुपर्छ भन्ने हिसाबले अहिले हामीले प्रयास गरिरहेछौँ। हिजोको तुलनामा आज धेरै फराकिलो भएको छ र फराकिलो हुने क्रम जारी छ। यो त कस्तो भन्दाखेरि सुशीलाजी, यो बाँधे बाँधे जाएते तत्त्वबोध भने जस्तै हो। यो जति काम गरिरह्यो त्यसले बाटो पाउँछ, त्यसले फराकिलो गोरेटो गोरेटो जोडिएर राजमार्ग बने जस्तै त हो साहित्यमा पनि। र नेपाली निबन्धमा हिजोका दिनमा साना तिना घोरेटा र गोरेटाहरू थिए भने आजको दिनमा नेपाली निबन्धले धेरै किलोमिटर त भन्दिनँ म, थोरै किलोमिटर भए पनि नेपाली निबन्ध र नियात्राको चाहिँ राजमार्ग बनेको व्यक्तिगत रूपमा मलाई अनुभव छ। किनभने म लगायत धेरै साथीहरू यो फाँटमा काम गरिरहेका छौँ र आउनेहरू पनि आइरहेका छन्। थोरै छन् गुणवत्ता परिमाणको हिसाबले र परिणामको हिसाबले पनि, दुइटै हिसाबले चाहिँ राम्रो भइरहेको मैले देखेको छु। तपाईँको दृष्टिमा नेपाली साहित्यको बजार कस्तो छ? नेपाली साहित्यको बजार म आशावादी मानिस छु र विश्वका 20-22 देश, अमेरिका, क्यानाडा लगायतका देशहरू मैले घुमेर आइसकेपछि अथवा खाडी घुमेर आइसकेपछि मलाई के अनुभव भएको छ भने नेपाली साहित्य हिजोभन्दा आज बजार राम्रो छ। किनभने भने नेपालमै पनि तपाईँ हेर्नुहुन्छ 8-9 विश्वविद्यालयहरू बनिसके, पठन पाठनको संस्कार विकास भएर गएको छ, पठन संस्कृतिमा सुधार भएको छ। कुनै समय 1100 प्रति किताब छापिएर रोइलो मचाउने लेखकहरू हुन्थ्यो भने आज एउटा लेखकलाई एकैपटक एग्रिमेन्ट गर्दा 5,000 लिएर 10,000 एग्रिमेन्ट गरिन्छ। त्यो धेरै राम्रो हो र चाहिँ नि रिडिङ ग्रुपहरूको विकास भएको छ, अनि एफएमहरू, टेलिभिजनहरू, त्यसपछि सञ्चारका क्षेत्रमा अन्य विकासहरू, स्काइप जस्ता भाइबरहरू अथवा विभिन्न माध्यमबाट साहित्यका उत्कृष्ट ग्रन्थहरू पढ्ने, पढाउने, सुन्ने, रेकर्ड गर्ने लाने चलन छ। धेरै वर्ष अगाडि म अस्ट्रेलिया घुम्दाखेरि मेरो व्यक्तिगत अनुभव छ, मेरो एकजना ज्वाइँले चाहिँ नि काठमाडौँका केही एफएमबाट चाहिँ त्यो रेकर्ड गरिएका उत्कृष्ट साहित्य रेकर्ड गरिएको, उहाँ पढ्न नभ्याउने तर पढ्न मन गर्ने, उहाँले त्यही अनलाइन गुगल सर्च गरेर अनलाइनमा बजाउँदै उहाँ चाहिँ गाडी ड्राइभ गर्नुहुन्थ्यो। त्यहाँ बिपीको साहित्य, त्यहाँ पारिजातको साहित्य, त्यहाँ शङ्कर लामिछानेको साहित्य, त्यहाँ दौलत विक्रम विष्टको साहित्य, त्यहाँ माधव पोखरेलका साहित्यहरू, कृष्ण धारावासीको साहित्य, डाक्टर तारानाथ शर्माका साहित्यहरू अथवा पछिल्लो पुस्ताका तपाईँ हाम्रो साहित्य चाहिँ उहाँले चाहिँ त्यहाँ वाचन गर्दाखेरि त्यसैबाट गुगलबाट चाहिँ सुनेर चाहिँ त्यो सुन्नुहुन्थ्यो। भनेपछि के देखिएछ भने त्यो सुन्दाखेरि पनि उहाँले सुन्दा त त्यहाँ अनलाइन त जोडियो नि, त्यो अनलाइन जोडिने भनेको पैसा पे त गर्नु हो नि त। कुनै न कुनै रूपमा चाहिँ साहित्यको विकासमा चाहिँ समृद्धि कायम अथवा विस्तार भएको मैले देखेको छु। हिजो नुन किन्न पनि लेखकलाई हम्मे पर्थ्यो, आज त साहित्य बिचेर सुन किन्ने स्थिति चाहिँ बनेको मैले देखेको छु। तर तपाईँले राम्रो साहित्य चाहिँ दिनुपर्छ है, तपाईँ राम्रो साहित्य दिनुभयो भने तपाईँलाई अब नुन किन्न सकिँदैन कि होइन, सुन किन्न नै तपाईँ सक्नुहुन्छ, त्यो चाहिँ म विश्वास, मेरो व्यक्तिगत विश्वास छ। हजुरलाई धेरै प्रश्न मात्रै थुपारे, अब हाम्रो दर्शक महानुभावहरूलाई एउटा रचना पनि सुनाइदिनु होला।
अब मेरो मैले अघि तपाईँलाई भने म एकदम छोटो विधामा चाहिँ कम काम गर्ने मानिस हुँ, होइन हजुर थोरै काम गरेँ मैले, कविताहरू गीतहरू कम लेखेँ, हजुर तर मैले चाहिँ नि यो निबन्धहरू नियात्राहरू एकदमै धेरै लेखेँ, अहिले पनि त्यही नै हो। एकाध कविताहरू छन् म बेला बेला लेख्छु, होइन हजुर ती कविताहरू मध्ये यहाँ हुन त एउटा कविता निबन्ध लेख्ने स्रष्टाले र नियात्रा लेख्ने स्रष्टाले कविता अ लेख्दिनँ अ भन्न त मिल्दैन, त्यो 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 मिल्दैन होइन। लेखेरै आएको हुन्छ, हजुर होइन हजुर यहाँ एउटा कविता छ मसँग, सानो छोटो कविता छ, हुन्छ म सुनिदिनु तपाईँलाई होला। दुईवटा रचना सुनाउला, अहिले एउटा सुनाउँछु, हस् पछि प्रसङ्गवश मिल्दाखेरि समय रहेमा अर्को हुन्छ एउटा सुनाउला है त। कविताको शीर्षक देश, हजुर छोटो कविता छ देश। नक्सामा बहरको जुरो जस्तो, हजुर नक्सामा बहरको जुरो जस्तो कोर्न नजान्दा सगरमाथा म फेल भएथे भूगोलमा। हजुर नक्सामा बहरको जुरो जस्तो कोर्न नजान्दा सगरमाथा म फेल भएथे भूगोलमा। आज त्यही चुच्चो पुछारमा हाल्न बिर्सिँदा, आज त्यही चुच्चो पुछारमा हाल्न बिर्सिँदा गुल्टियो मेरो नाति। भूगोलमै पास नहुने हो भने, भूगोलमै पास नहुने हो भने बित्थाका हुन् अरू विषयहरू। नक्सामा भरको जुरो जस्तो कोर्न नजान्दा सगरमाथा हजुर म फेल भएथेँ भूगोलमा। आज त्यही चुच्चो पुछारमा हाल्न बिर्सिँदा गुल्टियो मेरो नाति। भूगोलमै पास नहुने हो भने बित्थाका हुन् अरू विषयहरू। यति छ कति छोटो मिठो कविता, छोटो छोटो मिठो रहेछ एकदमै हजुरको छोटो कविता छ, हजुर। कविता। नेपाली साहित्यमा लागेर जीवनयापन गर्न कतिको कठिनाइ छ अथवा सहज छ? यो आम प्रश्न हजुर हो र नेपाली साहित्यमाथि एक खालको पेचिलो प्रश्न पनि हो। मलाई के लाग्छ भन्दा, मैले अघि पनि अलिकति जोडेँ, हजुर तपाईँ गम्भीर साहित्य, तपाईँ प्रतिबद्ध साहित्य, तपाईँ एकदम समर्पित साहित्य लेख्ने भने अब बाँच्नै नसक्ने त होइन। हजुर नर्मल हिसाबले, सामान्य हिसाबले यसो हातमुख जोर्नसम्म चाहिँ पुग्छ होला। ठुलो ठुलो तपाईँलाई भवन बनाउने, चिल्ला चिल्ला गाडी कुदाउने, हुन त मिडियामा हामी सुन्छौँ, एउटा किताबमा सुरुमै 5 लाख चेक दिए रे, अथवा चाहिँ ए किताब बजारमा आउँदै मात्रै छ, तपाईँको एकैपटक चाहिँ ल 10 हजार प्रति सकिए रे। यदि त्यस्तो हो भने त राम्रो कुरा हो, त्यो हामीले खुसी हजुर प्रकट गर्नुपर्छ। हजुर तर म आफू यो विगत चाहिँ नि 35 45 देखि 40 को आरआरीमा मैले नेपाली साहित्य लेखिरहँदा, मेरो 11 वर्षको मेरो पहिलो रचना छापिएको, ए त्यो मेरो आफ्नो उमेरको हिसाबले तुलना गर्दाखेरि विगत 35 वर्षदेखि म प्रतिबद्ध रूपमा यागजी जस्ता किताबहरू, यदि मोटो सबै नभए पनि हजुर यस्तै हाराहारीका पुस्तकहरू लगभग चाहिँ नि आइरहेका छन्। मेरा 18 19 वटा किताब आउँदाखेरि म अहिले पनि पूर्णकालिक लेखक हुँ, हजुर पूर्णकालिक पूर्ण समय दिएर नेपाली साहित्यमा काम गरिरहेको छु, देश विदेश घुमिरहेको छु। अब भगवान्को कृपा, पाठकहरूको प्रेमले मलाई दाल भात खान पुगिरहेको छ, हजुर मेरा बालबच्चाले पढ्न पाएका छन्, अनि संसारका 20 22 वटा मुलुक यही साहित्यले म घुमेर आएको छु र त्यो क्रम जारी नै छ। त्यसैले म निराश छैन, म आशावादी छु, पूर्ण रूपमा सन्तुष्ट पनि होइन, तर एकदमै यदि सरकारले, राज्यको विशेष निकायहरूले योजनाबद्ध ढङ्गले नेपाली साहित्यलाई हेरिदिने हो भने नेपाली साहित्यले दुखी हुनुपर्ने, गनगन गर्नुपर्ने, गधासो गरेर चाहिँ एकदमै त्यो फाटेको टालेकै लाएर हिँड्नुपर्ने अवस्था चाहिँ म देख्दिनँ। किनभने कृतिहरू, तपाईँ यो एउटा समय यस्तो थियो, नेपालबाट क्यासेटहरू मगाइन्थ्यो, विदेश जाँदाखेरि छुर्पीहरू मगाइन्थे, गुन्द्रुकहरू मगाइन्थे, तपाईँको त्यो चाहिँ नि यो मस्यौराहरू मगाइन्थे। अब त्यस्तो अवस्थामा सुधार भएर नेपाली साहित्यका उत्कृष्ट किताबहरू बाहिर मगाइन्छन्। अघि पनि मैले तपाईँलाई भने, दैनिक जस्तो 15 20 वटा किताबहरू कहीँ न कहीँ मुलुकमा मेरा यागजी गइरहेछ भने, यसबाटै एउटा आधार के देखिन्छ भन्दा, कमाउनै नसक्ने लेखक त होइन है अब, तर एकदमै धेरै कमाउने पनि होइन। नर्मल खालको जीवन स्तर चलाउनको लागि चाहिँ हुनसक्छ जस्तो वातावरण मैले देखेको छु। हजुर नेपाली साहित्यमा लागेर
समस्याहरू त धेरै होला नि, यसको निराकरण चाहिँ कसरी गर्न सकिन्छ होला नेपाली तपाईँको विचारमा? साहित्यमा छ नि समस्या, कस्तो राम्रो प्रश्न गर्नुभयो, धन्यवाद छ सुशीलाजी तपाईँलाई। प्रशस्त छन् नेपाली साहित्यमा, प्रकाशनका समस्या छन्, वितरणका समस्या छन्, लेखन सम्पादनका समस्याहरू छन्। लेखेर मात्रै भएन, उत्कृष्ट सिँगार पटार गर्नु पर्यो, त्यसो हुँदा मात्रै राम्रो चिज आउँछ। त्यसो भए विषयवस्तुको ज्ञानको कमी छ अहिले, होइन? अब एउटा समय पो तपाईँको भनौँ न ऐँसेलुमा ऐँसेलुको बोटमा पिङ खेलेँ भने जस्तो साहित्य हुन्थ्यो, अब त त्यस्तो छैन। तपाईँले गुगलमा सर्च गरिसक्दा सबै कुरो बजारमा आइसक्छ। त्यसैले म बुँदागत रूपमा भन्छु, प्रकाशनै पनि उत्कृष्ट प्रकाशनको अभाव छ, वितरणको समस्या छ, सम्पादनको समस्या छ, पाठकसँगको जुन कोर ग्रुपमा छलफलको जुन कार्यक्रम हामी गर्नुपर्छ, क्लबहरू बनाउनु पर्ने, विभिन्न किसिमको इन्ट्रेक्सन भनौँ न, त्यसको समस्या छ। यी सब कारणले गर्दाखेरि यसलाई निराकरण गर्दै जानुपर्छ। अब समय के कति छ मलाई थाहा छैन, मसँग राख्नुपर्ने कुरा धेरै थिए, तर चाहिँ नि यति हुँदाहुँदै पनि समस्या छन्। समस्यालाई लेखकले पनि पन्चेर हुँदैन, पाठकले पनि पन्चेर हुँदैन, वितरकले पनि पन्चेर हुँदैन। राज्यका तीन तह छ नि त, केन्द्र सरकार छ, सङ्घीय सरकार छ र स्थानीय सरकार छ। यो तीन तहले लेखकसँग यदि चाहिँ कोअर्डिनेसन गर्ने, आपसमा छलफल गर्ने, विचार विमर्श गर्ने, आपसमा मन्थन गर्ने भने मलाई लाग्छ यो समस्या ठुलो होइन, यसलाई मिलाउन सक्छौँ हामी। तर अब सबैले चाहिँ टकटकिने, सबै टाढा टाढा हुने, लेखकले लेखेर छोडिदिने, अनि पाठकले पनि मैले पढ्दै भनेर चुप लागिदिने, अनि राज्यले पनि उही जब आपद विपद पर्छ त्यतिखेर लेखकलाई गुहार्ने, त्यसपछि खोलो तर लौरो बिर्सियो भन्ने काम छैन। लेखकसँग सहकार्य गर्ने, लेखकले पनि वितरकसँग सहकार्य गर्ने, पाठकले चाहिँ नि तपाईँको यो वितरकसँग सल्लाह गर्ने, अथवा प्रकाशकले लेखकसँग इन्ट्र्याक्ट गर्ने, यो विचार विमर्श गर्ने क्रम निरन्तर भइरह्यो भने लेखक भनेको त चेप्टो ढुङ्गा हो, यसलाई गोलो बनाउन त तपाईँ हामी सबै मिलेर प्रयास गर्ने हो। हामी कार्यक्रमको अन्त अन्ततिर छौँ, एउटा रचना त सुन्नै पर्यो, फेरि सुन्ने हजुर सुनौँ एउटा। धन्यवाद छ। अब मेरो त्यस्तै छोटै रचना हुन्छ अर्को, है? अब यहाँ आँखाको समस्या छ, 40ले छोएको छ, अर्को चस्मा नलाई हुँदैन, हेर्नुहोस् है। अघि मैले तपाईँहरूलाई देश भन्ने कविता सुनाएको थिएँ, अर्को कविता फरक भन्ने कविता छ, यो केटाकेटीसँग सम्बन्धित, साना नानीहरू देख्दाखेरि मलाई फिल हुन्छ, जे अनुभव भयो त्यो फरक भन्ने कविता। बरफ चुसिरहेकी, बरफ चुसिरहेकी छोरी खोज्दै समुद्र छेउमा आमा पुगिन् रुँदै रुँदै, बरफ चुसिरहेकी छोरी खोज्दै समुद्र छेउमा आमा पुगिन् रुँदै रुँदै, पत्नी र सन्तानको खबर बुझ्न बाबु असिन पसिन भएर चौकी गए, थाना चौकी गए, पानीले भने सुटुक्क, खान झार्न बगाउनमै सिङ्गो जीवन बिताउँछ मान्छेले। बरफ चुसिरहेकी छोरी खोज्दै समुद्र छेउमा आमा पुगिन् रुँदै रुँदै, पत्नी र सन्तानको खबर बुझ्न बाबु असिन पसिन भएर चौकी थाना गए, पानीले सुटुक्क, खान झार्न बगाउनमै सिङ्गो जीवन बिताउँछ मान्छे, पानीले भन्यो। धन्यवाद। मार्मिक छोटो, यो पनि छोटो र मिठो। म छोटै लेख्ने कविता, निबन्ध लामो लेख्ने कविता। अब एउटा अन्तिम प्रश्न सोध्न चाहे यहाँलाई, हामी कार्यक्रमको अन्ततिर पनि छौँ, नेपाली साहित्यमा आएका नयाँ पुस्ताहरूलाई के सुझाव दिन चाहनुहुन्छ हजुरले? सबैभन्दा पहिलो कुरो, उहाँहरू सबैलाई मेरो करजोरी बिन्ती, विनम्र अनुरोध, प्रशस्त पढिदिनु होला। तपाईँ 100 पुस्तक पढेपछि 100 लाइन बल्ल लेख्नु होला, 100 हरफ पढेपछि बल्ल 5 लाइन लेख्नु होला। हामी कहाँ अहिले पछिल्लो समय नेपाली साहित्यमा श्लोक परम्परा हराएर सिलोकको विकास भइरहेको छ। श्लोक अलग हो, श्लोक भनेको मन्त्र हो। वेद पुराण उपनिषदहरू, चाणक्य उपनिषदहरू, महाभारतहरू, यी जति पनि ग्रन्थ लेखिए अथवा नेपाली साहित्यमा लेखेका, बिपिआरले लेखेका, राष्ट्रकवि माधव घिमिरेले लेखिएका, लेखनाथ पौडेलले लेखेका, पारिजातले लेखेका,
यी कृतिहरू भनेका वास्तवमै वेद पुराणहरू हुन्। पछिल्लो पटक आएका रचनाहरू एकदमै सिलोक जस्ता भइरहेका छन्। सिलोक त तपाईँ खैँजडी बजाएर गाइदिए भयो, तर श्लोक गाउन चाहिँ तपाईँले मन्दिरमै जानुपर्छ, तपाईँले गुम्बामै जानुपर्छ, तपाईँ चर्चमै जानुपर्छ, तपाईँ चाहिँ धार्मिक स्थलमै जानुपर्छ। त्यसैले श्लोक परम्परालाई विकास गर्ने हो भने तपाईँ प्रशस्त चिन्तन गर्नुहोस्, मनन गर्नुहोस्, तपाईँ बाहिर फर्केर नकुद्नुहोस्, आफूतिर फर्कनुहोस्। ब्याक टु नेचर भनिन्थ्यो पहिला पहिला, यो ब्याक टु नेचर प्रकृतितिर फर्कनुहोस्। जब प्रकृतितिर फर्किन्छ, प्रकृतिमा फर्केको मानिसले सबैलाई प्रेम गर्न सिकाउँछ, आफूलाई प्रेम गर्न सिकाउँछ, भूगोललाई प्रेम गर्न सिकाउँछ, खोला नाला नदनदी सबैलाई प्रेम गर्न सिकाउँछ। र त्यसका लागि तपाईँ तयार रहनुहोस्, धेरै अध्ययन गरेर आफूलाई साधना गर्नुहोस्। त्यो भयो भने मात्रै साहित्य उत्कृष्ट आउँछ, नत्र भने तपाईँको साहित्य कमजोर हुन्छ, फितलो हुन्छ। धेरै सन्तान पाएका आमाहरू कमजोर हुन्छन्, धेरै सन्तान नजन्माउनुहोस्, धेरै कृति नलेख्नुहोस्, थोरै कृति लेख्नुहोस्, राम्रा कृति लेख्नुहोस्, उत्कृष्ट साहित्य लेख्नुहोस्। कति मिठो सुझाव दिनुभयो, अन्तमा आइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँको बहुमूल्य समय हामीलाई दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ सुशीलाजी। यो परिवार जुन टेलिभिजनको परिवार छ, यो युनिभर्सल टेलिभिजन र तपाईँको कार्यक्रम स्रष्टा संवाद कार्यक्रम छ, भर्खरै सुरुवात भएको देखिरहेको छु मैले। तपाईँ लगायत यो परिवारलाई, टेलिभिजन परिवारलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। नेपाली भाषा साहित्य कला संस्कृतिको लागि तपाईँहरूको प्रयास, तपाईँहरूको जुन अभ्यास छ, जुन जमर्को छ, यो विश्वव्यापी रूपमा फैलाउनको लागि तपाईँहरूले गरिरहनु भएको योगदानको फेरि एकपटक सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँको कार्यक्रम अझ क्वालिटी, अझ स्तरीय, अझ मिठो, अझ मार्मिक, सबैको कान कानमा मात्रै होइन, आँखा आँखा मात्रै होइन, मन मनमा पुग्ने खालको तपाईँको कार्यक्रम बनोस्। श्रोता दर्शक लगायत तपाईँलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। हस्त दर्शक महानुभावहरू, आजको यस कार्यक्रम हेरेर प्रतिक्रिया दिनुहोला, युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला। अर्को हप्ता अर्का नयाँ स्रष्टाको साथमा उपस्थित हुने वाचा गर्दै आजको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।